दर्शकबिन नमस्कार। आजको यस गाउँघर लेकबेसीको अपडेटमा हामी तपाईहरुलाई के देखाउन चाहन्छौं भने प्युठान जिल्लाको प्रमुख धार्मिक स्थल झाँक्रीस्थानको दर्शन गराउँदैछौं र भिडियोमा हामी देखिरहेका छौं विभिन्न सल्लेरी वन हुँदै हामी प्युठानको सदरमुकाम खलंगाबाट त्यसतर्फ प्रस्थान गर्दैछौं र यस झाँक्रीस्थान मन्दिरको बारेमा भन्नुपर्दा यहाँ चाहिँ झाँक्रेश्वर महादेव पूर्ण महाराजले चाहिँ उहाँले चाहिँ कम कान सुन्ने हुँदा उहाँ विषय बेसरी चिच्चाएर वरहरू माग्नुपर्ने हामी यहाँ स्थानीयबाट थाहा पाउन सक्छौं। यतिबेला हामी कात्रे खोला क्रस गर्दैछौं। कात्रे खोलाको नजिकै पर्ने यस झाँक्रीस्थानको मन्दिरको सेरोफेरोमा हामी आइपुगेका छौं। भक्तजनहरूले यहाँ आफ्नो भाकल पूरा भइसकेपछि त्रिशूल र घण्टी चढाउने र पञ्चबली पशुपन्छीको बलि दिने प्रचलन पनि रहेको यहाँ थाहा पाउन सकिन्छ। अर्को अनौठो कुरा के छ भने यस मन्दिरको वरिपरि हामी त्यति धेरै सरसफाइ भएको देख्न सक्दैनौं, किनभने यहाँ चाहिँ सरसफाइ गरेमा चाहिँ अनिष्ट हुने मान्यता पौराणिक मान्यता रहेको रहेछ र यहाँ चाहिँ बर्खायामको समयमा चाहिँ जे जति सरसफाइ भयो, पानीले जे पखाल्यो र हावाहुरीले जे सरसफाइ भयो त्यही नै हो भन्ने कुरा स्थानीयबाट थाहा पाउन सकिन्छ। विशेष गरी यस मन्दिरमा चाहिँ मंगलबार र शनिबारको दिन अत्याधिक भिडभाड हुने रहेछ। यस मन्दिरको प्रमुख विशेषता भनेको विशेष गरी सन्तान प्राप्ति र जे माग्यो त्यही पुग्छ पुत्र प्राप्तिको लागि आउने गरेको यहाँ हामी स्थानीयबाट थाहा पाउन सक्यौं। प्युठान लगायत वरपरका जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू आउने, मनले चाहेको वरहरू पूरा हुने यहाँ थाहा पाउन सकियो। तपाईहरुले पनि यस ठाउँको दर्शन गर्नुहोला र आफ्नो मनोकामना पूरा गराउनुहोला भन्ने हामी भन्न चाहन्छौं। यस प्राकृतिक सुन्दरता, हरियाली, एकान्त ठाउँ, रमणीय वातावरणमा यस मन्दिर हामी देख्न सक्छौं र चाहिँ आज हामी शनिबारको दिन यस ठाउँमा आइपुगेका छौं र झाँक्रेश्वर महादेव पूर्ण महाराजले यस भिडियो हेर्ने सम्पूर्णको मनोकामना पूरा गराउन्। तपाईहरु पनि यस ठाउँको दर्शन गर्नुहोस् भन्दै हामीको यस गाउँघर लेकबेसी च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। आगामी भिडियोमा फेरि पनि नयाँ ठाउँ र नयाँ स्थानको अपडेट लिएर उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मको लागि सबैलाई धन्यवाद। हस्त नमस्कार।